यस्तो ठाउँमा आइपुग्यौँ हामी, यस्तो छ ठाउँ होइन, चाहिँ कस्तो लाग्दैछ भाइले, सक्छ सक्दैन, कस्तो लाग्दैछ भाइले? मलाई आश्चर्य लागेछ। सो सेवा सबैलाई अनि वेलकम ब्याक टु माई च्यानल, न्यु डे न्यु ब्लग। अनि अहिले चाहिँ बिहानै ब्लग सुरु गरिरहेको छु, किनभने आजबाट चाहिँ 30 डेज रेगुलर भ्लगिङ च्यालेन्ज सुरु भइसकेको छ। अनि अहिले चाहिँ म क्लास जाँदैछु, अनि अहिले चाहिँ भर्खर 5 बजिरहेछ, 5 बजेर त्यस्तै 30 मिनट जस्तो गएको छ। अनि आई हेभ स्टार्टेड अ ब्लगिङ, सो अब क्लास जान्छु, पढ्छु, आउँछु, अनि फेरि ब्लगिङ सुरु गर्छु। त्यही हो, बिहानै उठेर ब्लग गर्नुको कारण चाहिँ दिमागमा नयाँ नयाँ आइडियाहरू सोच्नु पाइन्छ होइन, दिन लामो हुन्छ, के गर्ने कसो गर्ने भन्ने आइडियाहरू चाहिँ एकदमै धेरै आउँछ। सो त्यही कारणले पनि बिहान बिहानै ब्लग सुरु गरिरहेको छु। आई होप आजको दिन राम्रै हुन्छ, सो हेरौँ के हुन्छ कस्तो हुन्छ। अनि अहिले चाहिँ बा आइपुग्नु लागेको छु, लेट्स गो। यही हो मैले पढ्ने कलेज चाहिँ, यही पछाडि जुन देखिरहनु भएको छ यही हो मैले पढ्ने ठाउँ चाहिँ। अनि म आइसकेको छु, अब जान्छु अनि तपाईँहरूलाई भरे भेट्छु। अनि अर्को कुरा, मेरो कमेन्ट ब्लक बक्समा पनि कमेन्टहरू चाहिँ एकदमै राम्रो राम्रो रेस्पोन्सहरू आएको छ, प्रायः जस्तो सबैजनाले डेली ब्लक चाहियो भनेर भन्नुभएको छ। सो आजदेखि चाहिँ डेली ब्लग स्टार्ट हुन्छ रेगुलर 30 डेजको, अनि आफ्टर द्याट त्यस पछाडि पनि गर्नु सक्छु, तर 30 डेज चाहिँ पहिला कम्प्लिट गर्छु। सो हेरौँ के हुन्छ होइन, जति सक्छु त्यति चाहिँ गर्छु म होइन, आइल गिभ माई बेस्ट। अनि त्यही हो, एकजना भाइले चाहिँ कलेज ब्लग पनि चाहियो यताउता भन्दै थियो, सो यही हो मेरो कलेज चाहिँ। अनि अहिले कलेज आइसकेको छु, अनि अब एकचोटि भएर भेट्छु। Give me some rain.
क्लास चाहिँ सिद्धेर अहिले चाहिँ म घर फर्किँदैछु अनि आज चाहिँ बवाल नै भयो अनि केटाहरूले गीत पनि बवाले गायो सो मलाई चाहिँ लाग्छ बवाले गायो तपाईँहरूलाई कस्तो लाग्छ यो कमेन्ट अनि आज चाहिँ फर्स्ट डे अफ 30 डेज रेगुलर भ्लगिङ आज चाहिँ पहिलो दिन हो सो त्यो च्यालेन्ज चाहिँ म जसरी पनि कम्प्लिट गर्छु अनि अहिले चाहिँ अब घरतिर जाँदैछु अनि भोक एकदमै लागेको छ खानासाना खान्छु अनि आई विल राइड ब्याक फाइनली होम घर आइपुगेँ घरमा कोही पनि छैन जस्तो छ राइट घरमा कोही पनि छैन कपडा सपडा फेर्छु अनि भेट्छु बसे बस जाँदैछु बुधबारे अनि मेरो सानो काम परेको कारणले जाँदैछु काम चाहिँ के हो भने मेरो कलेजको ड्रेस सिलाउनु छ सो त्यही त्यसैको लागि जाँदैछु अनि यहाँ कुदाउँदै हुनुहुन्छ मिस्टर सुरज आइया भन्छु पछाडि जाँदैछु जाँदैछु होइन कस्तो भएको कामले बुधारे गर्दैछु मेरो गाई चाहिँ होइन बुधारे भनेको चाहिँ हाम्रो यो क्षेत्रको बुद्ध शान्ति क्षेत्रको बजार हो सबैजनाले बजार भनेको बुधबार हो र केही काम पर्दाखेरि प्रायः मान्छे सबैजना बुधाएर जाने गर्छ भनेर गाई अनि के भन्छ अनि हामी सबै हाम्रो गाउँदेखि यसको त यो गाउँको नाम चाहिँ जुरेली बस्ती के तिन नम्बर डाँडा हो होइन अनि दाइलाई भाइले अब रेगुलर 30 डेज भ्लगिङ च्यालेन्ज एक्सेप्ट गरेकोमा त्यो चाहिँ कस्तो लाग्दैछ भाइले सक्छ सक्दैन कस्तो लाग्दैछ दाइले मलाई आश्चर्य लागेछ भाइले खोइ म के भन्छु कन्फ्युज एक सोचले 50-50 छु क्या भन्नु गर्छ पनि होला मैले गर्दैन भने पनि सायद गर्छु होला गर्छु भने सायद गर्दैन होला किनभने त्यो हुन्छ नि अलिक मोटिभेसन एक खालको ठिक राखेर मलाई देखाउनु भयो भने गर्छु तर म गर्छु 30 डेज रेगुलर भ्लगिङ च्यालेन्ज जसरी भए पनि कम्प्लिट गर्छु त्यसको लागि तपाईँहरूले आजै सब्सक्राइब गर्नुहोस् जे हुन्छ यो च्यानलमा रमाइलो हुन्छ त्यसको लागि तपाईँहरूले आजै सब्सक्राइब गर्नुहोस् अनि त्यही हो जे हुन्छ रमाइलो हुन्छ होइन गाइस के भन्नु कलेजको ड्रेस सिलाउनै पर्यो कलेजमा लाएर जानै पर्यो अनि भन्छ गाह्रो हुने भयो मलाई अफिसमा बोलाएर गाह्रो पार्यो है अनि अब त्यही हो गाह्रो छ हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ है यस्तो ठाउँमा आइपुग्यौँ हामी यस्तो छ ठाउँ होइन चाहिँ डक्क बुधारेको डाँडा हो चाहिँ बुधारेको डाँडाबाट देखिने भ्यू हो अनि यस्तो छ यो चाहिँ बबाल छ यो सबै देखिरहेको चाहिँ बुधबारे हो म 30 डेज भ्लगिङ च्यालेन्ज चाहिँ जसरी पनि कम्प्लिट गर्छु गाइस होइन त्यो चाहिँ मैले च्यालेन्ज एक्सेप्ट गरिसकेँ होइन अनि
पुरा गर्नुपर्छ नि त, च्यालेन्ज अब एक्सेप्ट गरेपछि मान्छेले पुरा गर्नुपर्छ होइन, भोलिको पक्का हुनु पऱ्यो। अनि आएँ म, भोलिको पक्का छु मलाई थाहा छ। अनि अब त्यही हो, अनि के भन्नु, नयाँ नयाँ कन्टेन्ट नयाँ दिनमा झिक्ने कोसिस गर्छु, आफूले सक्दो भिडियोलाई मेहनत गरेर राम्रो बनाउने कोसिस गर्छु। अनि त्यसमा तपाईँहरूले पनि साथ दिनुपर्छ, भिडियोलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, अनि सब्सक्राइब गर्न त बिर्सिने नै भएन होइन, सब्सक्राइब त गर्नु नै पऱ्यो। त्यति भन्दै अहिले चाहिँ राख्छु, एकछिनमा भेट्छु। अहिलेको चलेको जस्तो पेन्ट सिलाउनु, अहिलेको चलेको के सिलाउनु अरे? अहिले चलेको छ नि पेन्ट कपडा, अँ हो त्यस्तै टाइपको सिलाउनु, दामी त्यस्तै टाइपको सिलाउनु कस्तो टाइप हुन्छ होइन। अनि अहिले चाहिँ अब हामी फाइनली बुधबारे आइसकेको छु, या दिस इज बुधबारे, या हाम्रो बुधबारे, राम्रो बुधबारे, ओ भ्याकु ओ के हो तर यस्तै भन्नु हुँदैन, वाउ भनिहाल्नु हुँदैन, मार्छ मार्छ नि, गाह्रो छ। सो बुधबारे आइसकेको छ, यो हो बुधबारे, यो गाडीले जित्यो हामीलाई, ब्लग गर्नै पर्यो। बुधबारे पनि खतरा ड्याप्लो भइसकेको छ। As you can see guys, yeah, our Budhavare is very developed. Budhavare bhanera ra budhar matra lagne bazar haina yo, satai din lagcha matra shanibar banda ho. Yep. हटिया, दिस इज हटिया, अब मेरो सपिङ भइसक्यो, अब यसलाई टक्क नाप्नु लाने हो, अनि सिलाउनु दिने हो, कहाँ सिलाउनु दिने, दिने त दिने हो, कहाँ दिने, कन्फ्युज भयो। अब चाहिँ मेरो काम सकियो, अनि अब चाहिँ घर फर्किँदैछु शिलपारामा मस्तसँगले। अब चाहिँ हामी काम सकियो चाहिँ शिलपारामा अरे यो अटोले चाहिँ लास्टै धुलो उडायो होइन, धुलोले के पनि आँखा देखेर दाइले छिटो कुदाउँदै हुनुहुन्छ, तर फाइनली हामीले जितिसकेको छौँ, र अब हामी यो उकालो सिधै तर्नेछौँ, दाइले लाँदै हुनुहुन्छ, स्पिड लाँदै हुनुहुन्छ, स्पिड लाने बिस्तारै जाउँ, कतिको तान्दो रहेछ ल हेरौँ। अब हामी यो स्कुटीको टेस्ट गर्दैछौँ, यो स्कुटी किनभने नयाँ हो यो, तर नयाँ हो तर मेरो चाहिँ होइन, यो काकीको स्कुटी हो, हामी यसको टेस्ट गर्दैछु यसले कतिको तान्दो रहेछ भनेर, होइन दाइ तान्दैन रहेछ, हामी स्पिडै छु, तान्छ नि, किन तान्दैन, फेल खायो नि त अनि यतिको उकालो पनि तान्नु मुस्किल रहेछ दुईजनालाई, किनभने हामी लगभग 70-80 को छौँ,
वाओ फाइनली डन। अघि यहाँ बाटोमा चाहिँ हामीले टक्क पुलिस देखेको थियौँ होइन, अनि मैले दाइलाई प्रश्न सोधेँ पुलिसले हामीलाई किन त्यसरी हेरेको होला भनेर, अनि दाइको एन्सर अघि स्याबै चाहेको थियो त्यही भएर मैले फेरि भिडियो अन गरेको। दाइ एन्सर के हेरेँ एन्सर के अरे पुलिसले हामीलाई किन हेरेको अरे उनीहरूको कस्तो मिलेन अघि त कस्तो भयो नि उनीहरूको भन्दा ठुलो ठुलो पोस्टको जस्ट देखेर मलाई हेरेको अनि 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 त्यो व्यक्तिको चप्पल चाहिँ हेर न फेरि चप्पल दाइको चप्पल मजाले देखाउँछु ल। सो फाइनली आई एम होम, अनि यो भिडियो चाहिँ आजलाई यति नै हुन्छ होला। यो भिडियो कस्तो लाग्छ कमेन्टमा भन्न नबिर्सिनु होला, अनि जो पनि नयाँ हुनुहुन्छ यो च्यानलमा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यही हो, भोलि भेट्ने नेक्स्ट छु, आजलाई यति नै। जय नेपाल।